जहिले यस्तो हुन्छ क्या भने कि मैले के गर्न खोज्छु के मसँग मात्रै खेल्नु है म त बगाइदिन्छु मजाले देख्न सकिन्छ बाटो बिर्सेन तल तल गइदिँदा नि माथिबाट पो हो त जाने भाइ भाउजूको के अरे युट्युब च्यानललाई सबजनाले सब्सक्राइब गरिदिनु है ल जाना त गइयो भतेर पस्किने ठाउँमै गइयो Hello everyone, welcome back to my new video. I hope तपाईहरु सन्चै नै हुनुहुन्छ होला हामी पनि सन्चै आरामै छौँ आज पनि हामी धारामा जाँदै छौँ पानी लिनलाई आज हाम्रो धारामा पानी आथेन खानी पानी नभएर धारामा पानी लिन जान लाग अहिले चाहिँ दिनसको 3 बजिसक्यो धारामा पानी नआएर खानी पानी नभएर धारामा जान लाग नाच्दै कि बुढी नाच्दै डिस्को देऊ न यता डिस्को देऊ न डिस्को देऊ न धारामा पानी नभएर अनि त्यस्तो होइन क्या लाउ त त्यस्तो के धारामा पानी नभएर हामी पानी लिन जान लाग हेर्न आज पनि यी दुईटा बोतल लिएर आएको अनि मित्रहरू मलाई लाग्छ तपाईँहरू सन्चै हुनुहुन्छ र हामी पनि एकदमै सन्चै छौँ अनि अहिले चाहिँ हामी धारामा किनभने सरी फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ न्यू ब्लगमा अनि आजको दिन एकदमै रमाइलो जबरजस्त हुन्छ भन्ने हामी लागिरहेको छ कि आज त भतेर नै खानु भयो फेरि म त बेसी भतेर म त भन्नै बिर्सेको क्या भतेर पनि खानु जानु आज क्लबको छ नि त पार्टी अनि यो देख्न सकिन्छ यो धारा हो यो मेरो बुढी हो यता हेर न यो मेरो बुढी हो यो चाहिँ म हो सक्छ मुख न ल के भयो सोचिरहेको होला होइन सोचिरहनु भएको होला अहिले छ नि सोच्दै हो यत्तिकै धारा मान्छे सबै नआ रहेछ म त के गरौँ भयो क्या साह्रै यो भित्री हिँड्दैदेखि नै दौडिम लाग्यो त्यही भएर पिलिली ए उकालो हान्दिएर चाहिँ उकालो हान्दिएर सम्म अब म्याराथन दौडिन जाँदैछु नि त म तेरो प्र्याक्टिस हान्ने कस्तो थाक्दो रहेछ कि सोचेको थिएन यस्तो थाक्दैन फर्किन लाग्यो फेरि अब जान्छु अनुहार देखेँ है देखि हाल सोचेकै थिइनँ यस्तो यस्तो खतरा भएको थियो अनुहार समिटेर भएर छ्यासे मुटी बाहिर निस्केको जस्तो भइसक्यो कि मुटी तर पानी भर्दै हो मलाई बस्दा बस्दा बोर लाग्यो क्या त्यही भएर पिलिली हान्दिएको क्या एकछिन ल कस्तो बिजी थगा लागेको छ नि भित्रैबाट अनुहार देखियोस् नदेखोस् आई डोन्ट क्योर है मलाई बाल छैन अनि एकछिनै भेट्छौँ किनभने बुढी तल पानी भर्दैछ नि त त्यहाँ छोरी मान्छेहरू नुहाउँदैछ नि त त्यही मैले यस्तो लुक्स हाल्न मिल्दैन पहिला हान्दिउँ कि क्या हो भन्न मिल्दैन फेरि बुढीले थाहा भयो मार्छ यार है त ल एकछिनै भेटौँला इष्ट मित्रहरू है त आइज कालु आइज आइज मेरो बाबु आऊ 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 आइज यहाँ बस साले तँलाई चिर्दैछ चिर्के राख्दै गा ए राखिदिया तुझको त राइज तुम्हारो नाम के बोल ल बुबु खान्छु बुबु खाऊ
मान्छेले देख्दा नि भिरा बिल्ला हुन्छ। ए तल आऊ आइज कति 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 ला आइज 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 आइज। अनि तिमी मलाई छोडेर कहाँ गइथ्यौ यत्रो महिना? कहाँ गइदियो? हामी चुप खाने सास गनाइछ तेरो त। अनि के भन्नु लाग्यो कि मैले चाहिँ खर तरिकाको भिडियो हाल्न लाएको थिएँ क्या मैले यार गाडी ब्लास्टेड। जहिले यस्तै हुन्छ क्या भने कि मैले के गर्न खोज्छु केही न केही चिजले टाङ अडाइरहेको कि म भ्लग गर्न खोज्छु मेरो घरको मान्छेले टाङ अडाइरह अनि मैले फेरि भिडियो बनाउँछु जब मैले साथ दिँदैन। त्यत्रो भिडियो दुःख गरी गरी बनाएँ होइन लास्टमा त भिडियो नभएर चाहिँ यार रोइदिउँ म अहिले पनि छैन होला। ए सरी अहिले त भइरहेको रहेछ। यस्तो हुँदो रहेछ कि यसरी भिडियो बनाउँदै हिँड्यो कि घाममा टेम्पोररी आयो हुँदो रहेछ भिडियो आफै अटो अफ। म चाहिँ किन जानु लाग्यो घर भन्दाखेरि चाहिँ साबुनै छोडेछ लामो जस्तो लिन जानु लाग्यो फेरि अब कहाँ छ कि छ थाहै छैन है। आऊ आऊ मेरो सानो आऊ के भन त यसलाई मैले भनेको अघि नै आइज सुन्दै सुन्दैन कुकुरले नाइन साबी भएछ बाबु तँलाई तेरो पेट चिर्दैछ भनेको म सुन्दिनँ भाइ गइदियो मान्दै मान्ने कुरो सुन्ने ल। खास गरी हामी आएको चाहिँ यहाँनिर किन आएको भन्दा पौडी खेल्न लगाएको के ओए ल्याङ्गा नरे पारेको हुन्छ अलि कपडा खोला कपडा खोला तिमीलाई अलिअलि आउँछ कि आउनु पौडी खेल्न कति नै आउँदैन के ल तेरो दाई फर्ममा आइसक्यो केडा हो ल अब ज्याम ज्याम पौडी पुऱ्याएर बुढी फर्स्ट राइड हियर दिस रिभर मसँग मात्रै खेल्नु है म त बगाइदिन्छु बोल ल ल ल मेरो बुढी ल त्यो पारी त्यो पानी आऊ ल आऊ अबे अबे कति छ बान्दो है लास्ट फोहोर रहेछ त पानी त्यता त हेर्नु न गाइस के हो रे उहीँ अब सल्लो हामी त हौडे यहाँ सुन न एउटा कुरा भन्छु ल यहाँ सुन अब हामी उताबाट पौडी खेलेर पारी जाने बेलामा तिमीहरू त्यति बेला नजाऊ भन्नु आउँथ्यो जान्थ्यौँ तर लोत रमाइलो भएछ है कस्तो चिसो हो कि मा त्यो मोबाइल हो नि मोबाइल मोबाइललाई नि कुल भएर होला अहिले त टाउको डुबाऊ टाउको यता मा
माथि के माथि यहाँनिर यहाँ यहाँ साह्रै के तिमी त यतापट्टि आउनु यतापट्टि यतापट्टि हेर यहाँ लाउँ त भिडियो खिच मेरो त मलाई यहाँ बसेर मजाले ढाड मिच्दैन यस्तो हो क्या केटा हो बुढी भनेको यस्तो हुनुपर्छ मजाले मिच्दैन कस्तो गर्दै हेर हो ए पानी फेरि यस्तो समिलो छ नि त अनि कति दिनपछि क्या बुढीसँग मजाले देख्न सकिन्छ खोलामा रिसाइनी तिमी राम्री देखिन्छौ ल ओइ केटा लाउ धेरै पानीमा बस्नु उचित छैन केटा हो चिसो लाग्छ यस्तै हो कि तर तिमी त लास्टै हजुर लाग्छ अरे म त नुहाउना नुहाउना आयो भने यो खोलामा चिप्ला चिप्ला गर्दा लड्या लडे गर्छ यता हेर त आमा कति राम्रो देखियो हो गोबरको डल्लो वाइ वाइ बुढी पख त देख्नु भएन होला त्यही गाइज मेरो बुढो चाहिँ चाक पर्व जानुभयो कि त्यसले उहिले लाएर पूजा म चाहिँ पौडी खेल आउनु त मन लाग्छ ला डर लाग्छ कि मगाइदिन्छ त उ चिप्लो कि बिस्तारी हेर्नु न मर्स्याङ्गी कस्तो छ अनि मेरो बुढो चाहिँ यहाँ स्विमिङ त्यहाँ मान्छेहरू हुनुभयो कि धारामा अनि हामी चुच्चो डाँडाबाट ओर्लेर यहाँ के हो र त्यो त्यही अब हामी जान्छौँ माथि धारामा नुहाउनुलाई यसो हुन्छ नि त धेरै पानी खेर भने है तिर आइयो भने चाहिँ यो दृश्य देख्न पाइन्छ कि हेर्नु न हेर्नु न यो के को अन्डर फुच्छु कति समिलोको पानी हेर्नु पराइ होइन म त तिम्रै हो नि यो यहाँ त सुन पाइन्छ बाटो बिर्सेन तल तल गइदिँदा नि माथिबाट पो हो त जाने त आमा नि त कस्तो बिर्सेको नाटक पारेको लौ त अब जान्छौँ नुहाइ त म चाहिँ नुहाएर जान्छु बुढीले चाहिँ एकछिन टाइम लागिहाल्छ जस्तो छ धेरै बेर खेल्न सकिएन चिसो रहेछ पानी यसो पानीमा पस्न पनि सकिएन कि नुहाउँदै खान तिनीहरू बल्ल साबुन लाउँदै साथीको भतेर खान जानलाई कल आइसक्यो यहाँ पनि नुहाएरै भ्याएनन् कि अब म कुर्नुपर्ने होला कति बेरसम्म कुर्नुपर्ने हो बरु मलाई यसो नुहाएर जानु दिएको हुन्थ्यो यत्रो बेर भइसक्यो दुई घन्टा भइसक्यो कुरेको यार हेर्नु न अघि त्यहाँ घाम लागेको थियो नि त मजाले घाम लागेर म नुहाइरहेको थिएँ घाम पनि हराइसक्यो माथि पुगिसक्यो घाम पनि हामी हानुको यहाँ पुगिसक्यो घाम पनि अझै पाला छैन क्या
अब सालाब सुरुप नुहाएर गइदिइहालौँ भनेको हेर म अब यसरी के हुन्छ होइन रोइदिउँ म अहिले यस्तै हुन्छ कि यार जे कुरा नि मलाई मलाई मात्रै किन यस्तो टाङ अट्ने हो भनौँ न बल्ल बल्ल यार एक महिनापछि नहुन आएको यार धारा प्याक त्यहाँ पनि अब मसिन नहुन सकिनँ जाडो भयो कस्तो दामी छ कि मेरो मर्सिङ दिदी म चाहिँ अब त्यही हो अब मैले गर्छु जाडो भयो पनि होस् आज चाहिँ जसरी पनि अनि जानुपर्छ भत्तेर खाना भत्तेर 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 गएको पौडी हेलेर चिसो भयो कि पानी अनि फेरि धारामा नुहाइधुवाइ गऱ्यौँ अनि आमाले चाहिँ यहाँ हिँडेको आमाले चाहिँ ब्ल्याङ्केट धुनु भएको रहेछ अनि हामीलाई ल्याइदिन्छु भनेर म चाहिँ ब्ल्याङ्केट बोकेर आएको छु मेरो बुढो चाहिँ चर्किन्न बत्तुर बोल्नुमा ऊ आमाको पनि होइन हजुर यो ब्ल्याङ्केट त दिन म लिन्छु एउटा दिन खुच्छ घाँटी पानी छ ल मलाई गाह्रो पर्छ घर गएर ब्लग गर्छ है त हामी चाहिँ नदेखेर घर आइसक्यौँ घर आएर पनि अब कपडा सपडा सुकाउनुपर्छ अब एकछिनमा हामी पार्टीतिर जान्छौँ होला हाम्रो छुट्टै के हुन्छ अरे भतेर छ भतेरमा जानुपर्ने हुन्छ है त अहिले चाहिँ म क्यामेरा बन्द गर्छु अहिले एकछिन भेटौँला है त कहाँ जाने हामी भतेर खान जान लागेको म चाहिँ जान पाइनँ किनकि घर हेर्नुपर्छ भनेर अब बुढी म मात्र कति जान्छ नि अब मैले तपाईँ आएको देखेँ भने फेरि म आउँदिन जाउ राम्रोसँग अनि हामी चाहिँ युवा क्लबको प्रोग्राममा भत्र खाना जान लगाएको निम्ता छ नि त अनि मेरो बुढा चाहिँ क्लबको सदस्य हुनुहुन्छ म चाहिँ मेरो बुढाको साथमा जान लगाएको अनि अनि त्यही भएर मेरो बुढा चाहिँ घर कुराउन लगाइदिएको किनकि घरमा ढोका लगाएको छैन बस्छु ल घरमै बाबु हजुर कति राम्रो भयो त नि तिमी चाहिँ मिलो बाबु कति नाम भन्नु भयो ल जाउ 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 मम्मी ध्यान कुरेर बसिरहनु भएको छ राम्रो चाउनु त्यहाँ मनबाट जाउँ ए त्यो सानो के खा हो ल छिटो छिटो ल पर्खिन्छु बाबा पर्खिन्छु के दिन्छ त्यो हेरो दाडी रमाइलो भाइ त अहिले माथि गएर हेरौँला कहाँ जाने हामी यता र न कहाँ जाने हो हामी चाहिँ अहिले जान लाग्छु कहाँ भने भोज खान जान लाग्यो कि भोज खाना बस छोड्दै हामीसँग जाने होइन उसको मम्मीले गाली गर्छ हामीलाई लग्यो भनेर तिम्रो मम्मीले गाली गर्नुहुन्न नि त होइन कस्तो मसँग हिँड्यो भने गाली गर्नुहुन्न म लान्न म कहीँ जान्छु अहिले रोडबाट पनि माथि आइसकेको छ नि त सक्नु छैन हाम्रो गाउँको नजारा चाहिँ आम्मा आउने बेला दुईजना चाहिँ मैले दुईजना धपिनु सो त्यही हामी चाहिँ उतापट्टि पारी होला भनेको थिएँ मैले तर यहीँ माथि रहेछ मान्छेहरू धेरै भयो भने चाहिँ फर्केर आउन पनि सकिन्छ दाज लाग्छ भन्नु न केही बोल्नु न हेर्नुहुन्छ तपाईँले नि हाम्रो ब्लग बोल्नु न बोल्नु केही कस्तो सब्सक्राइब गरिदिनु भन्नु लाइक गरिदिनु भन्नु के अरे युट्युब च्यानललाई सबजनाले सब्सक्राइब गरिदिनु है ल सबैजना होइन यतिकै खुजा नि फुत्त निस्किने हो नि ए फुत्त नि पस्ने ओके ओ साइर के हो र फतर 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 त्यही हो अब त्यहाँ जान्छौँ अब हेरौँ कस्तो छ त्यहाँको माहौल अनि हेरेर अब मान्छे लिएर जान्छ फर्किन सक्छौँ अब उहाँ कसै यसरी नफर्कियौँ होला मासु भात पनि खाएर आउने अब आइसकेसी त फर्किनु त कुरै भएन त्यही पनि हेरौँ अब मान्छे त नन्नी नन्नी नै जाने राम्रो लाग्यो ढुक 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 भएको कतिर बाँच्यो त राम्रो हेर्नु न तपाईँ चाहिँ राम्रो भएर आउनु भयो म त हेर्नु त तिनीहरू हामीलाई पाइट लगाएर आइसक्यो दुई तिन वर्ष अगाडिको पाइट हेर्नु छोटो भएर हामी
हामी कमी हो, हामी कामी नै हो, लाउनु त बिहे भन्दा बढी यहाँको माहौल देख्न सक्नुहुन्छ पुरै तल बिहे भन्दा के छ मैले नाच्न आउने है डान्स हामी त्यस्तो शान्ति मान्छे होइन हामीलाई त पुरै कस्तो राम्रो देख्यो मेरो खुट्टा जान त गइयो भतेर पस्किने ठाउँमै गइयो तर नखाइकन फर्क्यौँ हामी ज्ञानी भइदिएको कि आजको दिन मासु भात नखाइदिउँ भनेर हामी चाहिँ नखाइकन आइदिएको अरू चाहिँ खाएको थियौँ हामी दुईजना मात्र खाएर नखाओ अब हामी अब परे नि त्यसो त्यसरी परे हामी नखानेमा अनि त्यही भएर खाएन हामी जस्तो ज्ञानी मान्छे हामी जस्तो ज्ञानी मान्छे को छ र है हामी जस्तो सबैजना ज्ञानी भइदियो भने त अब मासु चाहिँ नखाने मान्छे हुँदैन नि संसारमा मासु खान सक्छन् सो गुड मर्निङ एभ्री वान वेलकम ब्याक टु आवर च्यानल मैले चाहिँ हिजोको ब्लगमा जोडेर आज पनि ब्लग बनाउँदैछु आजको दिन पनि सुरु भइसकेको छ हिजो त्यहाँ माथि गएर आएर खानासाना पकाएर खाएर पनि म त सुत्दैछु कि ब्लग गर्नै बिर्सेछु भने खानासाना पकाएँ अनि खानासाना खाएर सुतेछु अनि अहिले चाहिँ बिहान भइसकेको छ मेरो बुढो चाहिँ यहाँ धान बोकेर मिलमा जाँदै हुनुहुन्छ हेरौँ न हाम्रो मकै बाजेहरू ढड्डी भइसकेको छ कि कति पछि जानु लानु भयो तपाईँ टाउकोमा बोकेर हजुर कति वर्ष पछि है कति वर्ष अस्ति त बाइकमा लिएर जानुहुन्थ्यो अस्ति त बाइक पनि बिग्रियो म पनि सक्दिनँ नि त बोक्नलाई भर्खर बिरामी भएर रिकभर भएको छु त्यही भएर म सक्दिनँ बोक्नलाई त्यही भएर मेरो बुढोले बोकेर जाँदै हुनुहुन्छ म चाहिँ तरकारी किन्न जान लाग्छु अहिले त्यही हो अब त्यहाँ माथि तरकारी लिन जान्छु आज के ल्याउने हो र खुट्टाको लिएर मम्मी मासु ल्याउँ भने दिनुभयो पैसा आज खुट्टाको खाइदिनु है त मासुको छेउमा जान्छु अनि के ल्याउँछ बाख्रा काट्नु भएर रहेछ कस्तो त्यो टाउको छिमेकी छैन चलेको है बाख्राकै हुन्छ टाउको छिमेकी छैन बुक्रो बुक्रो चलेर आयो कि